Hey y'all, come look at this. So, hello guys, welcome to React Video. Guys, kaisa aaram hununcha? Guys, aaja ma react garna jadai chu Kamal Thapa bro ko funny TikTok video ma. Okay? Waina mancheharu pani ke sara laparwahi bhaka hunu. Aaja euta le fruti khara bata ma dobba napadkai hunu. Sachai bhaneko. Nikai padai bhyo ke ho gare pani. Nikai padai bhyo. Keti patyauna paleko dari. Okay. Tolko bacharu tarsan ma te kaam lagyo bhanne thyo. Palla garya saila daile. Kya gaate yo pani. Niki kade bhanne sachai bhaneko. Hoina aaja boli malai ke bhago? Jun keti dekho tei man parcha. Nasa lagyeko ho ki dasa lagyeko ho? Bhandinu paryo sathi. Sachai bhaneko. Niki kade bhanne ke gaate yo. I love you, Manerzi. Doka no de way. Sari Mondukura said, you call it beautiful auntie, Manera comment Goreco. Go auntie, Costco auntie, my auntie just to take into Manera Bullock to go in. Sortalis was a sunny boy. That's it. आफ्नै जन्मदिन बाबा मलाई त छोड्नु पर्दो रहेछ साच्चै भनेको निकै कडै भयो गाडी यो पनि निकै कडै भयो साच्चै भनेको मुटुमा यति धेरै चोटहरु छन् नि बस चढ्दा पनि अपानसिको बस मन लाग्छ साच्चै भनेको निकै कडै भयो निकै कडै भयो साच्चै भनेको नारीको नाङ्गो शरीर ढाक्नको लागि कसैले 1 रुपैयाँ पत्याउँदैन त्यही नारीको कपडा खोल्नको लागि हजारौं खर्च गर्छन् हो मान्छेहरु साच्चै आज एउटा केटीलाई यति धेरै माया गर्छु तिम्रो फोटो दिलमा राखेको छु भनेको बयान देखि चक्कुले खेदा खेदै छ यार मेरो छाती चिरेर हेर्छ यार साच्चै भनेको मार्छ कि के हो हो दाइ तिमी त लास्ट डे पढेले वन टेलर अनि कडा मान्छे हुन्छ भन्ने सुन्छ त उलो दुई दुई जोड्दा कति हुन्छ ल भन्नु त दुई दुई चार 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 लु चार चार जोड्दा कति हुन्छ आठ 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 लु गोजीमा हात लाएर भन्नु त पाँचमा जोड्दा कति हुन्छ गोजीमा हात लाएर हो एघार एघार बिस वर्ष पुराना गाडीहरू सडकमा कुद्ने चालिस वर्षका पुराना प्लेन आकाशमा उड्ने सत्तरी वर्षका बुढाहरू सांसदतिर कुद्ने भएपछि देश दुर्घटना पर्छ निकै कडै भोगी क्या हो गाँडा यो पनि निकै कडै भयो गर्लफ्रेन्ड खोज्दा आधा जिन्दगी गयो बुढी खोज्दा त मसान घाटो पुगिन्छ के हो गाँठे साँच्चै भनेको निकै कडै भोगी क्या हो गाँडा कडै भयो खोइ किन हो किन जुन केटीले चोखो माया खोजेकी छे त्यसले मलाई किन देख्दिन तपाईँले जति सुकै राम्रो काम किन नगर्नुहोस् हजुर तपाईँको तारिफ र योगदान सिर्फ तपाईँ चितामा जल्दै गर्दा मात्रै हुने गर्छ साँच्चै भनेको हिजो बुढीको छिमेकीको घरमा नयाँ गाडी ल्याएका छन् बुढा अब हामी चाहिँ कहिले ल्याउँ भनेर सोध्यो मैले पनि छिमेकीले नयाँ बुढी पनि ल्याएका छन् म पनि कहिले ल्याउँ भनेको बुढी खुसी देखोला अहिलेसम्म उठेकै छैन जिन्दगीमा यति धेरै धनी हुने मन छ कि हेलिकप्टर किनेर बाख्रा चराउन जानु साँच्चै भनेको कोसिस सधैँ जारी राख्नुहोस् हजुर सफल भए परिवार खुसी असफल भए हिजो सरले पो मलाई सानो प्रश्न सोध्नुभयो क्या केटा र केटीमा को उत्तम हुन्छ केटा भन्नुभयो मैले पनि केटा सर भने अनि कसरी भन्नुभयो
आजसम्म मैले केटीको नाम उत्तम सुनेको छैन सर भनेको सर ठाउँको ठाउँ बियो साँच्चै जय जय टिकटक जय अविनाशी बनायौ तिमीले अनगिन्ती साथी जति नै काली भए पनि राम्री देखाउने गाउँमै भए पनि खिला देखाउने तिमीले गर्दा सारा दुनिया चिने तिमीलाई चलाउन कति मोबाइल किने हरे हरे आफ्नै खुट्टामा देब्रे जुत्तासँग दाहिने त मिल्दैन भने अरूसँग मन मिलेन भनेर के मन दुखाउने झ्याप्पै लप पर्ने भनेको 15-16 वर्षको उमेर मात्रै रहेछ अहिले त पर्न पर्ने मात्रै खोज्छ दिन जति ससुराली बस्यो छ दिन सासु आमाले रायोका साग खुवाउनुभयो सातौँ दिनको दिनमा चाहिँ सासु आमाले भन्नुभयो ज्वाइँ साहब सब्जी के बनाऊ भने मैले पनि मुस्कुराउँदै भने खेत देखाइदिनु सासु आमा म उतै चढ्न जान्छु भने सासु आमा खुसीले होला सिङ्गल हुनु पनि हानिकारक रहेछ हो साथी हो जुन केटी देख्यो त्यहीसँग लभ पर्न मात्रै भनेको भनेको दुई चारजना केटी घुमाउन नसक्ने मान्छे होइन म तर के गर्नु अर्काको छोरीलाई किन रिङ्गाटा चलाउनु भनेर मात्रै हो साँच्चै भनेको क्या गाँटेको पनि निकै कडै भन्छ साँच्चै भनेको ए सागर किस्ने बसन्ते चुनाव सक्यो पासपोर्ट बनाऊ खोला रेडी गर अब पार्टीलाई 5 वर्षसम्म तिमीहरूको आवश्यक छैन स्कुल बाहिर लेखिएको हुन्छ दुई सन्तान ईश्वरको वरदान स्कुलभित्र लेखिएको हुन्छ तिनजना भर्ना गरे एकजना कन्फ्युज बनाउँछ यो सरले अर्काको बुढीसँग सल्किने भन्दा रक्सी खाएर बाटोमा पल्टिने केटा मनपर्छ भन्दै दिनु 45 वर्ष कि सानै प्लिज भगवान् यहाँभन्दा गर्मी नबढाइदेऊ यहाँ गर्मीले भन्दा पनि केटीहरूको तिर देखेर सहन नसकिने भयो साँच्चै कुनै कुनै साथीहरूलाई देख्दा यस्तो लाग्छ कि उनीहरूको शिक्षा दीक्षा नै श्री शेख माध्यमिक विद्यालयबाट भएको जस्तो लाग्छ के साह्रो हँसाएको ब्रो यार के साह्रो ब्रोको बोल्ने शैली चाहिँ अब लाग्यो कि मलाई लागेको छ आमामा के साह्रो फनी पारा बोल्न जानेको हो कोही कोही चाहिँ होइन त्यसकै मलाई चाहिँ ब्रोको भिडियो चाहिँ एकदम बवालै लाग्यो होइन सो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला है त भन्दै आजको रियाक्सन भिडियोबाट म पनि बिदा हुन्छु बाबा